टेक्नोलोजी नेपाल साथीहरु आजको भिडियोमा म हजुरहरूलाई बताउँछु कसरी आफ्नो ल्यापटप वा कम्प्युटरबाट सिम्पल मेथडमा गेमिङ लोगो बनाउने। हजुरले मेरो थम्बनेलमा गेमिङ लोगो हेर्नु नै भएको होला। यदि हजुरलाई त्यो गेमिङ लोगो मन पर्यो भने भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला, र यदि यो भिडियो हाम्रो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यसको लागि हजुर कुनै पनि ब्राउजरमा जान सक्नुहुन्छ, म ओपेरा मिनीको प्रयोग गर्छु साथीहरू। हेर्न सक्नुहुन्छ हामीहरू आफ्नो ब्राउजरमा आइसकेको छौँ, र यो भिडियो पनि हामी कान्भा वेबसाइटको हेल्पले नै बनाउँछौँ। यदि हजुरलाई थाहा छैन कान्भा वेबसाइटको हेल्पले अस्ति योभन्दा अगाडिको भिडियोमा हामीले कसरी च्यानल आर्ट बनाउने कम्प्युटर वा ल्यापटपमा भिडियो, यदि हजुरले त्यो हेर्नुभएको छैन भने म आई बटनमाथि हेर्न सक्नुहुन्छ, आई बटनको माथि त्यहाँ क्लिक गरेर त्यो भिडियो पनि हेर्नुहोला। यो वेबसाइटमा क्लिक गरिदिनुहोस्। यो वेबसाइटको लिङ्क मैले हजुरलाई डिस्क्रिप्सनमा पनि दिएको छु हजुरलाई जान सजिलो होस् भनेर। यहाँ गएपछि साइन अप गरिदिनु होला, त्यसपछि क्रिएट डिजाइनमा क्लिक गर्नुहोस्। यदि हजुरको यहाँ यसरी लोगो आउँदैन भने यहाँ लोगो टाइप गर्नुहोस्, त्यसपछि यहाँ लोगोमा क्लिक गरिदिनुहोस्, गेमिङ लोगोमा। त्यसपछि हजुरलाई यहाँ धेरै इमेजहरू देखाउँछ साथीहरू, यो हजुर यो इमेज पहिलो लिनुहोस्, त्यसपछि यसलाई क्लिक गरेर डिलिट गरिदिनुहोस्, यसलाई पनि क्लिक गरेर डिलिट गरिदिनुहोस्, यसलाई पनि क्लिक गरेर डिलिट गरिदिनुहोस्, त्यसपछि यसलाई पनि क्लिक गरेर डिलिट गरिदिनुहोस्, यसलाई क्लिक गरेर डिटेच इमेज ब्याकग्राउन्ड गरिदिनुहोस्, त्यसपछि फेरि यसलाई यहाँ डिलिट गरिदिनुहोस्, यसलाई डिलिट गरिदिनुहोस्। यति आइसक्छ साथीहरू हजुरको, यति मात्र आयो भने हामीलाई पुग्छ, यसले हाम्रो टेक्स्टलाई राम्रो देखाउँछ साथीहरू। त्यसपछि अब हजुर कुनै पनि इमेज हजुरले जुन गेमको गेम प्ले बनाउनुहुन्छ त्यसको इमेज यहाँ ल्याएर राख्न सक्नुहुन्छ। जस्तो कि यदि हजुरलाई पब्जीको बनाउनुहुन्छ भने पब्जीको इमेज ल्याएर यहाँ राख्न सक्नुहुन्छ, फ्री फायरको बनाउनुहुन्छ भने फ्री फायरको इमेज यहाँ ल्याएर राख्न सक्नुहुन्छ। यदि हजुरलाई थाहा छैन यहाँ इमेज कसरी अपलोड गर्ने भने यो भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला, र भिडियोलाई लाइक पनि गरिदिनु होला। यहाँ अपलोड एन्ड इमेज अर भिडियोमा क्लिक गरिदिनु साथीहरू। त्यसपछि हजुर कुनै पनि गेम प्ले जुनको बनाउनुहुन्छ त्यो इमेज डाउनलोड गरेर हाल्न सक्नुहुन्छ। जस्तो कि अहिले म इक्जाम्पलको लागि हजुरलाई पब्जीको देखाइदिन्छु साथीहरू, हामीसँग एउटा यो पब्जीको छ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो इमेज अपलोड भइरहेको छ। त्यसपछि यो इमेजमा क्लिक गरिदिनुहोस्, त्यसपछि यसको साइडहरू कम गरिदिनुहोस्, यसलाई बराबरी गरिदिनुहोस् साथीहरू। यहाँ हजुर कुनै पनि इमेज लगाउन सक्नुहुन्छ, आफूले गेम प्ले गर्ने जेको बारेमा हजुरहरूलाई भिडियो बनाउनुहुन्छ। त्यसपछि यहाँ टेक्स्टमा क्लिक गरिदिनुहोस्, त्यसपछि यहाँ हजुर कुनै पनि फन्ट लिन सक्नुहुन्छ, नत्र हजुर पछि पनि फन्ट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ आएर सक्नुहुन्छ, यसलाई हामी डिलिट गरिदिन्छौँ अनि यहाँ टाइपिङ गर्छौँ। हजुर यहाँ आफ्नो च्यानलको नाम लेखिदिनु होला, म यहाँ आफ्नो च्यानलको नाम लेखिदिन्छु। हुन त यो टेक्नोलोजी सम्बन्धी हो, यो गेम सम्बन्धी होइन साथीहरू, त्यही पनि। त्यसपछि यहाँ यसलाई फिट गरिदिनु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड पछाडि यो रातो राम्रो आइरहेको छ साथीहरू। त्यस कारण म यो इमेज हजुरलाई फर्स्टमा डाउनलोड गर्न लगाएको हो। त्यसपछि हजुर यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू, यहाँ यसमा क्लिक गरिसकेपछि यहाँ जानुहोस्, त्यसपछि यहाँ हजुरले यसको कुनै पनि कलर गर्न सक्नुहुन्छ। जस्तो कि म अहिले यसको कलर यस्तो राखिदिन्छु साथीहरू। त्यसपछि यहाँ हजुर तल आफ्नो स्लोगन पनि लेख्न सक्नुहुन्छ साथीहरू,
फेरि आउनुहोस् यसमा र यसमा हजुरको तलको स्लोगन के हो त्यो लेखिदिनु साथीहरू जस्तो कि मेरो हो टेक सरी साथीहरू ऑल टेक इन नेपाली यसको म यहाँबाट फन्ट चेन्ज गर्न सक्छु साथीहरू यहाँ हेर्नुहोस् यहाँ गएर म कुनै पनि फन्ट लिन सक्छु यहाँ धेरै फन्टहरू छन् साथीहरू जस्तो कि मलाई यो फन्ट मन पऱ्यो भने मैले यो फन्ट पनि लिन सक्छु साथीहरू यसको हामीहरू यहाँबाट साइज चेन्ज गर्न सक्छौँ साथीहरू यहाँ क्लिक गरेर यसको कलर चेन्ज गर्न सक्नुहुन्छ हजुरहरू जस्तो कि मैले अहिले येलो राखिदिन्छु साथीहरू यसको होइन यो फन्ट मलाई त्यस्तो राम्रो लागिरहेको छैन साथीहरू त्यसै म यसलाई नर्मल फन्टमै गरिदिन्छु हजुरहरू जुन मनपर्छ त्यो आफ्नो चुज गरेर गर्नु होला साथीहरू त्यसपछि साथीहरू अब हजुर यहाँबाट यसको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ यसको ब्याकग्राउन्डलाई म ब्ल्याक गरिदिन्छु साथीहरू यदि हजुरलाई यो ब्याकग्राउन्ड मन पर्दैन भने यहाँ धेरै ब्याकग्राउन्डहरू छ साथीहरू त्यो पनि एचडी क्वालिटीमा म हजुरलाई देखाइदिन्छु कस्तो राम्रो राम्रो छ भनेर यहाँ हेर्न सक्नुहुन्छ यस्तो ब्याकग्राउन्डहरू छ धेरै छ साथीहरू यहाँबाट हजुर ब्याकग्राउन्डको कलर पनि चुज गर्न सक्नुहुन्छ यहाँ सर्च पनि गर्न सक्नुहुन्छ र यहाँ पनि धेरै राम्रो राम्रो एचडी क्वालिटीमा छ साथीहरू यहाँ हेर्नुहोस् लाइटको हजुर जस्तो पनि राख्न सक्नुहुन्छ साथीहरू यहाँ फायरको छ साथीहरू हजुरहरूलाई जस्तो मनपर्छ यहाँ बिल्डिङको छ हजुरहरूलाई जस्तो मनपर्छ साथीहरू त्यस्तै ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ हजुरहरू त्यसपछि साथीहरू यसलाई हाम्रो लोगो बनिसकेको छ यसलाई सिम्पली डाउनलोड गर्नको लागि साथीहरू यहाँ डाउनलोडमा क्लिक गरिदिनुहोस् त्यसपछि साथीहरू यहाँ डाउनलोडमा फेरि तल क्लिक गरिदिनुहोस् त्यसपछि यहाँ प्रिपेयरिङ डिजाइन हुन्छ त्यसपछि यहाँ मेरो डाउनलोड भइसकेको छ यहाँ हजुरको तल डाउनलोड हुन्छ साथीहरू त्यसपछि यो वेबसाइटलाई काटिदिनुहोस् त्यसपछि यहाँ हजुर साथीहरू आफ्नो पिसीमा आउनुहोस् त्यसपछि डाउनलोडमा जानुहोस् त्यसपछि हामीले भर्खर डाउनलोड गरेको पिक्चर यही हो साथीहरू हजुर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पिक्चर यसलाई क्रप गरिदिनुहोस् क्रप एन्ड रोटेटमा क्लिक गरिदिनुहोस् अलिकति यहाँ ग्याप छोडिदिनु साथीहरू त्यसपछि यसलाई अलिकति ठाउँ दिएर साथीहरू यति गरिसक्नु भएपछि यहाँ अलिअलि कम गरिदिनुहोस् यतापट्टिबाट ठाउँ छैन साथीहरू हाम्रो यसलाई क्रप गर्न मिल्दैन किनकि यो हाम्रो स्लोगन एकदमै लामो छ साथीहरू यसलाई हजुर सेभ गरिदिनुहोस् यसलाई हजुर कुनै पनि नाम दिन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो लोगो बनिसकेको छ थम्बनेलमा जस्तो लोगो थियो त्यस्तै बनिसकेको छ साथीहरू यदि साथीहरू आजको भिडियो हजुरलाई राम्रो लाग्यो भने भिडियोलाई कृपया लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिकन बेल आइकनलाई पनि प्रेस गरिदिनु होला जय नेपाल।